खुट्टा छोएर हुन्छ कि म यही बस्छु ल यही बस्छु ल खुट्टा छोएर हुन्छ कि के गर्नुहुन्छ एकचोटी माफी माग्नु पर्यो दे टाढो छ उसो घर अलि सहरमा छ मेरो घर अलि गाउँभित्र छ हो ल यसलाई त मैले भाइ जस्तो मानेको थिएँ के कामसँग यहाँ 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 अब त्यतिकै यस्तो गर्दिन भन्नु पर्यो बिना होइन ल यहाँ ढोग्नु पर्यो दाजु ल उता फर्केर उता दाजु भाइ हेरेको म एकछिन होइन त्यहाँ दाजुले भएन अलि मजाले राम्रो उता दाजुलाई दाजुलाई भएन माफी माग्नु भन्नु एकछिन माफी दिनु भन्नु माफी दिनु तपाईँ माफी दिनुहुन्छ मलाई हात जोडेर एकछिन ल एकछिन यहाँ यहाँ यसो तल माफी माग्ने मान्छे माथि हुँदैन तल हुन्छ ल ल लु त माफी माग्नुहोस् हजुर माफी यस्तो गरिस् भने नि हजुर तेरो घाँटी काटेर चाहिँ त्यो बागमती खोलामा हाल्छु बुझिस् अहिले एकचोटि माफी दिनुभयो हजुर एकैलाई माफी दिएँ ल है अब आइन्दा फोन सुन सम्पर्क नहोस् होइन फेरि फेरि अर्कोचोटि भेट्यो त यस्तो हुँदैन नि फेरि योभन्दा खतरा हुन्छ फेरि अर्कोचोटि त है लु यहाँ आउनु यता अरूको श्रीमती यता अब तपाईँले पनि यहाँ श्रीमानसँग एकचोटि माफी माग्नु तपाईँले यत्रो यति माया गरेर श्रीमानको यति मन दुखाउनु भयो कि तपाईँले एकचोटि श्रीमान हो मलाई चित्त बुझेन कसरी हुन्छ एकचोटि माफी माग्नुहोस् म यही अनुरोध गर्न चाहन्छु भित्र कति कति दुःख गऱ्यो क्या तपाईँको लागि दुःख मात्रै यहाँ त कति पैसा कति माया गर्दो रहेछ तपाईँले त्यो मायाको कदरै गर्नु भएन क्या आन्टी भन्नुहोस् त एकचोटि यहाँ सबैजना स्थानीय हुनुहुन्छ सबैजनाको अगाडि एकचोटि माफी माग्नुहोस् त्यसपछि हामी जाउँ बुझ्नुभयो तपाईँ अब यहाँ एक्लै बसे हुने हुन्छ फेरि यहाँ यहाँको स्थानीय अरूको छोरी चेली ताक्ने होइन नि फेरि
फेरि अरुको छोरी चाहिँ यहाँको सबैले बुझ्नु भएन हैन होशियार रहनु है हो मैले दिन यस्तो त यहाँ राख्दै हुँदैन यो त एक नम्बरको फटा मान्छे हो के सर यो गाउँको मान्छे हामीले सोध्दा हामीले सोध्दा त बच्चा भएन बिहे गरेको लङ टाइम भन्यो ए अँ के रे बच्चा भएन बिहे गरेको लङ टाइम भइसक्यो आमा हो यो बानी लगाइसो भाइ माफी दिइराख न है भइगयो कि अब मायाकै झर ल एकचोटि लु दिदी ए आन्टी छिटो न छिटो यहाँ कसरी हुन्छ श्रीमानज्यू माफी माग्नु उता हो यताबाट अँ हो लु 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 हो ए तल बस्नु माफी माग्ने मान्छे त तल हुन्छ माथि हुँदैन अँ झुकेर माफी माग्ने पनि ठाडो आँखाले हुन्छ लु के गर्नुहुन्छ माफी दिनुभयो कि भएन उहाँलाई अब एकताले माफी नै दिनु पऱ्यो नि के भन्नु छोरीहरू रुएर मरिरहेको छ तपाईँले पनि दिनु पऱ्यो तपाईँले छोरीको लागि मात्रै तपाईँको लागि तपाईँको लागि मेरो लागि पनि माफी नै भयो है भगवान् जस्तो श्रीमान हो नत्र अरू श्रीमान भए त नि यतिखेर के गरेर कसो गरेर यहीँ बरु टिका टालो लगाएर छोडिदिन्थ्यो चार काटेर बुढी काटेर हिँड्थ्यो भन्न उहाँले माफी दिनुभयो अब यत्रो हेर्नु है एउटा बेडमा रे रङ्गै हात भेट्दा तपाईँहरू सँगै सुतेको रङ्गै हात भेट्दा पनि मनमा होइन मुटुमा ढुङ्गा राखेर पत्थर राखेर तपाईँलाई तपाईँको श्रीमानले स्वीकार्दै हुनुहुन्छ तपाईँको श्रीमान अरू केटीसँग चाहिँ यसरी रङ्गे हात एउटा बेडमा भेट्दाखेरि तपाईँको मन कति दुख्छ लु भन्नुहोस् ए कुरा छोड्नु न त्यो यताउता काम गर्न जाँदाखेरि त अब हाम्रो त काम गर्ने के अरे आमी मान्छे पनि हुन्छ नि उनीहरूसँग अलिकति यताउता बोल्यो भने शङ्का गर्थे ए यस्तो खालको मान्छे अनि आफू चाहिँ उहाँ दुनियाँसँग नाचेर हिँडेको छ सर आफ्नो शरीरमा के ए एकछिन एकछिन आफ्नो शरीरमा के कुदेको नि नदेख्ने अर्का शरीरमा चाहिँ लिखा कुदेको नि देख्ने भने जस्तो शरीरमा चाहिँ भैँसी पनि नदेख्ने उसमा चाहिँ जुरा हिँड्ने पनि देख्ने हो त्यो तरिकाको भयो आन्टी त्यसो नगर्नुहोस् होइन हेर्नुहोस् है मनमा कति तपाईँले लु तपाईँको श्रीमान अरू केटीसँग यसरी रङ्गे हात एउटा बेडमा एउटा खाटमा एउटा ओछ्यानमा सुतेको भेट्नुभयो भने तपाईँले कतिको मन दुख्छ दुख्छ कि दुख्दैन भन्नु त यो भन्नु दुख्छ कि दुख्दैन मन दुख्छ कि दुख्दैन मन दुख्छ कि दुख्दैन यति मात्रै भन्नु न दुख्छ कि दुख्दैन आन्टी भन्नु न दुख्छ नि होइन दुख्छ नि होइन उहाँको मन कति दुखेको होला है यस्तो अवस्थामा पनि तपाईँले स्वीकार्दै हुनुहुन्छ है दर्शकबहिनी अब हाम्रो खोजी कार्य यति नै हो अब हामी उहाँहरूलाई प्रहरी प्रशासनमा बुझाउँछौँ र उहाँहरूको उहाँ यहाँ लगभग सहमति पनि भइसकेको छ बास यति नै हो उहाँहरूले निवेदन दिनुभएको छ प्रहरी प्रशासनमा र प्रहरीबाट चाहिँ हामीले आफ्नो मान्छे जिम्मा लिउँ भन्ने खालको कागजपत्र के कसो हुन्छ त्यो लिएर उहाँले आफ्नो मान्छे लिएर जानुहुन्छ उहाँ पनि आफ्नो ठाउँमा बस्नुहुन्छ र आइन्दादेखि यो गल्ती चाहिँ जिन्दगीमा नगर्ने गल्ती गरिहाल्नुभयो होइन यो एकचोटि हो तपाईँले त मान्छेले त एकचोटि पनि मौका पाउँदैन माफी पाउँदैन तपाईँले पाउनुभयो ठुलो भाग्य सम्झिनुहोस् एउटा सपना सम्झेर बिर्सिनुहोस् ल आन्टी बुझ्नुभयो हो त्यसरी बुझ्नुपर्छ तपाईँले चाहिँ के बुझ्नुभयो मैले त्यही त्यही बुझ्यो हो त्यही चाहिँ के बुझ्नुभयो त अर्काको बुढी अर्काको छोरी चेली ताक्नु पर्ने रहेछ घरको बुढी घरको बुढीलाई वास्ता नगर्नु पर्ने रहेछ बच्चा बच्ची भोक भोकै छ हेर्नु हेर्नु पर्ने रहेछ त्यही बुझ्नुभयो हजुर होइन एकछिन त्यस्तो त्यस्तो शब्द नबोल्नु तपाईँको त्यो बच्चाहरूको हेरचाह गर्ने नगर्ने गर्ने हो यति निकै दुःख पायो भने हामीलाई सम्झिनु त्यो बच्चाले फेरि हामीलाई फोन गर्यो भने त्यो तपाईँले त्यति तपाईँको सालीलाई चाहिँ बच्चा पाल भनेर जन्माउनु भएको त होइन होला आफ्नो जगमा बच्चा त आफैले पाल्नुपर्ने होला होइन ल यही कुरो हो बुझ्नुभयो श्रीमती विदेश गएर कमाउनु पठाउने तपाईँ चाहिँ यता अर्काको श्रीमती उडाएर मोच त्यो त भएन त्यस्तो होइन यता यस्तो छड्के आँखाले पनि हेर्ने होइन यहाँ कस्तो आँखाले भन्नु त कस्तो आँखाले छड्के हो बुझ्नुभयो नि यहाँ निधारमा होइन यहाँ लेखेर राख्नु यहाँ अहिले बोलेको शब्द नि कहाँ लेखेर राख्नु अरे हो अब यो कति यो तपाईँको अनुहार कतिजनाले हेर्दैछ थाहा छ
लाखौंले हेर्दै छन् संसार भरिले हेर्दै छन् तपाईले राम्रो भयो अब राम्रो काम गरे जस्तो लाग्छ तपाईको लागि गाली कति हो कति गालीको त समुद्र बगिरहेछ अनि यो काम गर्दा हुन्छ त मान्छेले त के सम्म भनिसके अब देखि त्यस्तो काम नगर्नुस् है बस दर्शकबहिन अब हामी प्रहरी प्रशासनमा जान्छौं र बाँकी थोरै प्रक्रिया पुराएर हामी घर फर्किन्छौं बस नमस्ते बस ओबाको म छोरी र आमाको भेट गराएको भिडियो चाहिँ म अवश्य तपाईहरु माझ पस्किन्छु छोरीहरुले गरेको माया म यति सम्म छ कि आमालाई छोरीहरुले त्यति सम्म माया गरिरहेको छ छोराले हिजोको इन्टरभ्यूमा उहाँले रुँदै बोल्नु भएको थियो जे जस्तो गल्ती गरे पनि मेरो आमा हो मैले जति सुकै सम्पत्ति कमाए पनि मैले आमा बाउ किनेर पाउदिन त्यही भएर म मेरो आमा लान्छु जसरी पनि मैले खोज्नु छ भनेर उहाँको छोराले त भनिसक्नु भएको छ छोरीको कुराहरु हामी पक्कै पनि देखाउने छौ तपाईको तपाई प्रत्यक्ष हेर्नु ल तपाईको छोरीहरुले कति माया गर्छ अहिले छोराले कति माया गर्छ श्रीमानले कति माया गर्छ भन्ने कुरा त बुझिहाल्नु भयो हैन छोरीहरुको त्यो मन भित्र बसेको आमाको माया बुझ्नुस् तपाईले पनि म एउटा आमा हो हैन आमा भनेको के हो संसारको सबैभन्दा शक्तिशाली चीज हो आमा छोरी हिजो पनि गुवा भने आजसम्म जे भयो भयो भन्ने समझिनु पर्यो नि आमाको त्यो ममता नबिर्सिनु ल ठीक छ अन्त्यमा जाँदा जाँदै अब धेरैले यो भिडियो हेर्नुहुन्छ हैन उहाँले उहाँको गल्ती देखेर गाली पनि गर्नुहुन्छ होला तर गाली चाहिँ नगर्दिनु होला हैन उहाँ आमा हो कसैको आमा हो आमा भनेको भगवान हो तपाई पनि आमा हो आफू पनि आमा हो र अरु कसैको पनि आमा हो आमा हो आमा त आमा हो हैन हजुर यो भिडियो कसैले गाली चाहिँ नगर्दिनु होला हैन अब गल्ती चाहिँ गर्नु भयो यसमा अब के छ भने आफ्नो रिसले आफैलाई खनायो जस्तो देखियो हैन त्यही हो तपाईहरुले पनि बुझेर गाली नगर्नु होला हैन उहाँलाई त अब हल्का फुल्का गाली गर्दा पनि केही बिग्रिदैन जस्तो लाग्यो किनभने अब जसले काम दिइराखे थियो काम पनि गर्ने काम पनि पाउनु पर्ने पैसा पनि पाउने अनि यहाँ पनि उडाइदिने अनि आफ्नो छोराछोरी उता भोककै बिचरा एक छक घाँस खान पाए नपाए हैन र पनि सुध्रिने ठाउँ छ अब चाहिँ सुध्रिने ठाउँ छ अझै मौका छ केही बिग्रेको छैन है पक्कै पनि तपाईहरुलाई तपाईहरुको आफ्नो प्रतिक्रिया जसरी पनि दिनु होला र बुवा अब गुनासो त्यस्तै हो हैन अन्तिममा हजुर जे जस्तो भए पनि अब श्रीमतीलाई यो विषयलाई लिएर हैन फलनासँग गएको थिस हैन यसरी मैले रङ्गे हात भेटे भनेर गर यो कुराले चाहिँ तपाईले आमालाई चाहिँ बारम्बार पछिसम्म टर्चर दिने काम नगर्नु होला त्यो कुराले के हुन्छ अझै उहाँको मनमा चिसो पस्छ ए मैले जति सुकै गल्ती जति सुकै राम्रो काम गर्दा नि मेरो बुढाले अब राम्रो देख्नु छोडेछ भनेर चाहिँ उहाँको मनमा पस्न सक्छ हैन बरु अहिले नै अलग बस्नु होला है त्यस्तो नगर्नु होला पछि गएर फेरि तपाईको घरबार अब मिल्दै गरेको परिवार पछि फेरि बिग्रिन सक्छ हैन जे भयो निको भइसके घाउ कोट्यायो भने झन् ठूलो घाउ हुन्छ हैन त्यो काम नगर्दिनु होला निको भइसके घाउ मिलेर बस्नुहुन्छ नि हैन अब मिलेर बस्ने हो नि है वाह त्यसो नगर्नु ल अब म त मिलेरै बस्छु अब उसको मन के छ उहाँले नि बस्नु भन्नु तपाईले त तपाईले चाहिँ के बस्नु हुन्न तपाई चाहिँ मलाई त अब म नबस्यो नबस् बोलेर भन्नु दिदी मैले नबस्ने भए त यत्रो छोरा छोरी हुर्काएर बढाएर यसकै लागि सबै कुरो गरेर म राख्ने त होला त यहाँसम्म खोज्न आउने पनि थिएन यहाँसम्म खोज्न आयो जाओस् साला मरे मरोस् भनेर भन्थे माया थियो र पो आउनु भयो माया थियो र पो यत्रो पैसा खर्च गरेर म खोजिरहेको छु हजुर अब बुझ्नु भयो नि तपाईँले होइन त्यो साला अब त्योसँग हिँडेको छ त्यो मुजी रक्सी खाने मान्छे जाँड खाने मान्छे कतै लगेर कतै के अरे कुटेर चाहिँ कतै मारिदेला रक्सी खाएपछि बौला छ अब यसको पनि झन्का अलिकति रिस छ न कुटेर चाहिँ कतै थला पारेर न कतैतिर लगेर मिल्काइदेला कि भन्ने मलाई त्यो चिन्ता भयो कि मनमा मलाई त्यो चिन्ता भयो अब आन्टी तपाईँले पनि राम्रोसँगले बुझ्नुहोस् है बुझ्नुभयो नि तपाईँले पनि अबदेखि यो त यसको नेट ठिक छैन नि होइन ठिकै छ राम्रो मान्छेसँग गएको भए म पनि लाभ मतलब गर्दिनँ हेर्नु जाओस् उसलाई मसँग इच्छा रहन्छ जाओस् उसँग घरबार होस् राम्रो होस् मेरो छोराछोरी म आफै पाल्छु गर्छु दुःख गर्छु योसँग गएको भनेपछि अनि मलाई एलर्जी भयो के यो साला हरामी छ यो कुत्ता
तपाईले राम्रोसँग थाहा छ अ एकदम राम्रोसँग थाहा छ त यो जान खाएपछि नि यो म जस्तो शेर कोही पनि छैन भन्छ ठीक छ अब तपाईले माफी जे जस्तो भयो त्यस्तो खालको माफी हस हस धन्यवाद ल